आज सेंट एन्थोनी स्कूलले जिडिएनएस हलमा आयोजित एक कार्यक्रममा आफ्नो वार्षिक कन्सर्ट मनायो। 2006 स्थापना भएको विद्यालयले विद्यार्थीको चौतर्फी विकासका लागि अथक प्रयास गरिरहेको छ। आज बीएसएफ सेवानिवृत्त सहायक कमान्डर पीके प्रधान प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने डाक्टर सुनिल कुमार सिंह, मदन कुमार भुजेल, योगेश थापा आदि अतिथिको रूपमा उपस्थित थिए। विद्यालयका बाल बालिकाहरूले विभिन्न सांस्कृतिक कार्यक्रम, नाटक, कविता, नृत्य आदि प्रस्तुत गरेका थिए। कार्यक्रमको बारेमा प्रिन्सिपल दुर्गा राईले थप जानकारी दिएकी छन्। यो स्कुल सेन्ट एन्थोनी स्कुल 2006 स्टार्ट भएको, सो धेरै यात्रा जर्नीहरू गरेर, सो पनि कम्प्लिकेसनहरू, सो पनि स्ट्रगल्सहरू गरेर हामी अहिलेसम्म 2023 आइपुग्यौँ। सो बिचमा यो के भन्छ मेरो स्कुल चाहिँ सेन्ट एन्थोनी चाहिँ नर्सरीदेखि क्लास फोरसम्म हो। यहाँ नानीहरूको जुन चाहिँ स्ट्रगल्स जुन चाहिँले गरेर हामी अहिले यो 2023 स्ट्रगल गर्दै आइपुग्यौँ, पेन्डेमिक, लकडाउन सबै मिलेर। सो यो हाम्रो जुन चाहिँ कन्सर्ट हामीले लास्ट इयर, बिफोर लास्ट इयरहरू पनि गर्नु पाएको थियौँ एकपल्ट हामीले 2-3 वर्ष अगाडि हामीले स्पोर्ट्स गरेको थियौँ, त्यो पनि भेरी सक्सेसफुल, नानीहरू बहुत खुसी भयो। योपालि नि अब लकडाउनले गर्दा कतिले गर्दा चाहिँ गर्नु सक्दैनौँ, नानीहरूको इन्थुजियाजम, नानीहरूको इन्ट्रेस्ट, नानीहरूको करले गर्दा स्पोर्ट्स गरौँ होइन एनुअल फङ्सन गरौँ भनेर गर्दाखेरि चाहिँ नानीहरूलाई खुसी पार्नुलाई आमा बाउहरू पनि इन्ट्रेस्टेडले गर्दाखेरि हामीले योपालि डिसाइड गरौँ कि अब योपालि चाहिँ हामी सुरु गरौँ। सुरु गर्ने बित्तिकै हाम्रो धेरै प्रब्लम भयो, नानीहरू बिमार भयो, यो आँखाको ले गर्दाखेरि बिमारीले गर्दा, र पनि हामीले आज गर्दैछौँ। सो नानीहरूले आफ्नो कोसिस, आमा बाउको इन्ट्रेस्ट, टिचरहरूको कोसिसले गर्दा, हार्डवर्कले गर्दा आज हामी सक्सेसफुल भइरहेको छौँ, चल्दैछ। सो यही हो मेरो भन्नु, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको सपोर्ट, तपाईँहरूको कति इन्जोय गर्नुहुन्छ त्यो चाहिँ मेरो यही हो। थ्याङ्क यू सो मच, यति।